हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ सिन्च्याङको एपिसोड लिएर आएको छु, जसमा चाहिँ हामीले औषधि खाँदाखेरि औषधिले भित्र कसरी काम गर्छ भनेर रमाइलो तरिकाले एपिसोडमा देखाइएको छ। म त्यसलाई नै एक्सप्लेन गर्न गइरहेको छु। आउनुहोस् ढिलो नगरिकन एपिसोड सुरु गरौँ है त। मुभीको स्टार्टमा भनिएको हुन्छ कि दुनियाँमा हिरोहरू छन् र उनीहरू गोप्य रूपमा दुनियाँको लागि लडिरहेका हुन्छन् र यो स्टोरी यिनै हिरोहरूको हो। त्यसपछि मासाइललाई देखाउँछ, जो चाहिँ एउटा ड्रिङ्कको अगाडि बसिरहेकी हुन्छन् र भनिरहेकी हुन्छन् कि उसलाई अब यो ड्रिङ्क पिएपछि रिफ्रेस र हेल्दी बनाउँछ। उसले एउटा गोटी निकाल्छिन् र खाइदिन्छन्। त्यसपछि सिन्च्याङलाई आइरन म्यानको सुटमा देखाउँछ, जुन चाहिँ गोटीको अनुहार गरेर मासाइको भित्र गइरहेको हुन्छ र एउटा ठाउँमा कजामालाई बसेको देख्छ। कजामाले उसलाई फर्किएर हेर्छ र सिन्च्याङलाई जम्बो ब्यानको साथी सम्झिएर उसले अट्याक गर्न खोज्छ। क्याप्टेन अमेरिकाको जस्तो सुट लगाएको हुन्छ र उसँग एउटा सिल पनि हुन्छ। उसले सिन्च्याङलाई हमला गर्छ। अब सिन्च्याङले पनि कजामालाई अट्याक गर्छ र बच्छ। कजामा धेरै चिन्तित हुन्छ कि उसले अट्याक गर्दाखेरि पनि सिन्च्याङलाई केही भएन। सिन्च्याङले आफू बासुकाको फार्मेसीमा बनेको कुरा बताउँछ र उसले औषधिको नाम पनि बताइदिन्छ र त्यसपछि कजामाले थाहा पाउँछ कि सिन्च्याङ उसको सुरक्षाको लागि नै आएको हो। कजामाले भन्छ कि ऊ पनि एउटा राम्रो ब्याक्टेरिया हो, जुन चाहिँ एउटा हेल्दी ड्रिङ्कबाट आएको हो। र अब कजामा र सिन्च्याङ साथी भन्छन्। त्यसपछि कजामाले हामी मिलेर जम्बो ब्यानलाई मार्नुपर्छ भनेर भन्छ, किनकि यी सबै खराब हुनुको पछाडि जम्बो ब्यानकै हात छ र अब उसलाई हरायो भने सबै कुरा ठिक हुन्छ। र कजामाले भन्छ ऊ 100 मिलियन ब्याक्टेरियासँग यहाँ आएको थियो र जम्बो ब्यानले उनीहरू सबैलाई हराइदियो र अब उनीहरू एउटा टिम बनाउने सोच्छन् र उनीहरूले त्यो टिमको नाम एभेन्चर राख्छन् र कजामाले भन्छ कि ऊ त्यो टिमको क्याप्टेन हुन्छ। त्यतिखेरै जम्बो ब्यानको धेरै साथीहरू त्यहाँ आउँछन् र अब त्यहाँ लडाइँ सुरु हुन्छ। सिन्च्याङको लेजरले काम गर्दैन र जम्बो ब्यानको साथी बेबी ब्यान आउँछन् र त्यहाँ फेरि नेने आउँछ र आफ्नो वाटर गन निकालेर बेबी ब्यानलाई मारिदिन्छ र अब ऊ पनि एभेन्चर टिममा मिल्छिन्। फेरि उनीहरूतिर एउटा आवाज आइरहेको हुन्छ र देखाइन्छ कि मसो भागेर आइरहेको हुन्छ, हल्को जस्तो हुन्छ। नेन उसलाई वाटर गनले अट्याक गर्छ तर ऊ झन ठुलो हुँदै जान्छ र अब त्यहाँ बो आउँछ, जुन चाहिँ ग्रुट जस्तै देखिन्छ र उसले आफ्नो लामो हातले मसोबलाई पकड्छ र अब मसोब आफ्नो आकारमा आउँछ र मसोबले भन्छ ऊ एउटा बिउ हो। जब उसलाई पानी दिन्छ ऊ ठुलो ठुलो हुँदै जान्छ। अब सबै मिलेर जम्बु ब्यानलाई हराउने निर्णय गर्छन् तर एकअर्कामा झगडा गर्न थाल्छन् कि अब त्यो टिमको लिडर को हुन्छ भनेर। त्यति नै बेला जम्बो ब्यान त्यहाँ आउँछ, जुन चाहिँ ठुलो न ठुलो हुन्छ र ऊ खुसी हुँदै त्यहाँ मेरो खानाको लागि त धेरै कुरा रहेछन् भन्न थाल्छ र ऊ त्यहाँबाट जानको लागि मान्दै मान्दैन। सबै उसलाई अट्याक गर्न थाल्छन् तर जम्बो ब्यानलाई केही पनि हुँदैन। ऊ आफ्नो होलिङ गरिरहन्छ र अब सबै मिलेर मसौलाई पानीमा फालिदिन्छन् तर ऊ हल्क बन्छ। अब ऊ आउट अफ कन्ट्रोल हुन्छ तर एभेन्जरसँग लड्न थाल्छ। अब जम्बो ब्यानले उसलाई पञ्च मार्छ, फेरि अब ऊ आफ्नो नर्मल सेपमा आउँछ र अब उनीहरू सबै भाग्न थाल्छन् र जम्बो ब्यानले मसौलाई पकड्न थाल्छ तर बोले उसलाई बचाउँछ। जम्बो ब्यानले बोलाई नै पकड्छ र अब उसले सबैलाई पकड्न खोज्छ तर बाहिर मसाई एक्सर्साइज गर्न सुरु गर्छिन्। बोदेखि बाहेक सबैलाई भाग्न मद्दत मिल्छ र उनीहरू जम्बो ब्यानको पछाडि एउटा किरण देख्छन् र अब उनीहरू एउटा प्लान गर्न थाल्छन् कि अब फेरि उनीहरू प्लानको अनुसार लड्न थाल्छन् तर लडाईँ प्लानको जस्तो चलिरहेको हुँदैन। सिन्च्याङले आफ्नो अल्टिमेट मोड अन गरिदिन्छ र यो रेजरले त्यहाँ प्रकाशलाई ठुलो बनाउन खोज्छ तर उसको पावर कम हुन्छ र जम्बो ब्यान त्यो देखेर धेरै हाँस्न थाल्छ र अब बो आउँछ र उसले भन्छ कि उसको बडी एलेदा भयो भने पनि ऊ जिउँदो हुन सक्छ र अब उसले सिन्च्याङको पावरलाई उसको सुटले दबाएर डबल गरिदिन्छ। अब जम्बो ब्यान त्यो प्रकाशको तिर तानिँदै तानिँदै जान्छ। मसाइल ठिक हुन थाल्छिन् र एभेन्जरले आफ्नो मिसनलाई पुरा गर्छन् र मुभीको अन्त्य हुन्छ। सिन्च्याङको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हामीलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र यस्तै रमाइलो रमाइलो एपिसोडहरू लिएर आउने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा चाहन्छौँ। थ्याङ्क यू फर वाचिङ।